जहाँसम्म उहाँले ढोकाको कुरा गर्नुभएको छ र मैले मेरो जीवनमा मैले कसैलाई धोका दिएको छैन, तर उहाँले जो पात्र र प्रवृत्तिको नाम लिनुभएको छ उहाँले धेरै आफ्ना समकालीन नेताहरूलाई धोका दिँदै आउनुभएको छ र मलाई लाग्छ पछिल्लो चरण कमरेड केपी शर्मा ओलीलाई पनि कमरेड प्रचण्डले धोका दिनुभयो यति भनेपछि कसले धोका दिन्छ भनिराख्न जरुरी छैन। मणि थापा मन्त्री खानुको लागि प्रचण्डको साथ छोड्यो भन्नेलाई आरोपलाई यसमा हजुरले के भन्नु? होइन त्यो आरोप हो, होइन म एउटा राजनीतिज्ञ भएको कारणले मेरो उद्देश्य राजनीतिको त्यो चरणमा प्रवेश गर्नु हरेक राजनीतिज्ञहरूको उद्देश्य हुन्छ नै, र आजसम्म कुनै चुनाव लडेको पनि थिएन, चुनाव लड्ने अवसर पनि मैले पाएको थिएन। अब यो सङ्कटको जस्तो घडीमा अलिकति तपाईँहरू जस्तै अलिकति इमान्दार अलिकति गतिशील मान्छेहरू मन्त्रीमण्डलमा जानुपर्छ भन्ने प्रधानमन्त्रीको प्रस्तावलाई मैले स्वीकार गरेको हुँ। मेरो निम्ति अहिले पनि मन्त्री भन्ने कुरा त्यति धेरै ठुलो कुरा होइन। अब उहाँले जे क्वेसन गर्नुभयो, नेकपा चुनावको अभियानमा प्रवेश गरिसक्यो, कमरेड केपीश्वरी ओलीले नेतृत्व गरेको नेकपा चुनावको अभियानमा प्रवेश गरिसक्यो। हिजोको तपाईँको विशाल सभा देख्नुहुन्छ धनगढीमा, अब त्यसै गरेर सातवटै प्रदेशमा आएका सभाहरू हुन्छ, ती सभा मूलत चुनावको वातावरण बनाउनको निम्ति र देशलाई नयाँ म्यान्डेटमा लानको निम्ति, नयाँ जनमतमा लानको निम्ति र देशलाई पुनः स्थायित्वतिर लानको निम्ति हामी चुनावी अभियानमा छौँ। र हामीले संसद विघटन गर्नुपर्ने प्रधानमन्त्रीको एउटा बाध्यकारी कदमको रूपमा थियो, किनकि नेकपाभित्रको जो आन्तरिक अन्तर्विरोध थियो त्यो आन्तरिक अन्तर्विरोध नेपालको संविधान अनुसार अथवा हाम्रो पार्टीको विधान अनुसार र हाम्रो पार्टीको म्यान्डेटभन्दा बाहिरबाट जनताले चुनेको प्रधानमन्त्रीलाई, बहुमत प्राप्त प्रधानमन्त्रीलाई पार्टीभित्रैबाट को गर्न कोसिस गरिसकेपछि हामी कुलाई रोजेका होइनौँ कि हामीले आम जनतामा बिचमा गएर फेरि नयाँ जनमतलाई आधार बनाएर देशलाई स्थायित्वतिर लानको निम्ति हामीले संसद विघटन र नयाँ निर्वाचनको घोषणा गरेका हौँ। त्यस कारणले समयमै निर्वाचन अब सम्पन्न हुन्छ भन्ने हाम्रो पार्टीको मान्यता छ र कमरेड केपी शर्मा ओली पार्टीको प्रथम अध्यक्ष हुनुहुन्छ र प्रथम अध्यक्षकै वैधानिकताको प्रश्नमा पनि प्रथम अध्यक्षकै वैधानिकताले वैधानिकता पाउँछ भन्ने चाहिँ हाम्रो विश्वास छ। र तेस्रो कुरा, जहाँसम्म उहाँले ढोकाको कुरा गर्नुभएको छ र मैले मेरो जीवनमा मैले कसैलाई धोका दिएको छैन, तर उहाँले जो पात्र र प्रवृत्तिको नाम लिनुभएको छ उहाँले धेरै आफ्ना समकालीन नेताहरूलाई धोका दिँदै आउनुभएको छ र मलाई लाग्छ पछिल्लो चरण कमरेड केपी शर्मा ओलीलाई पनि कमरेड प्रचण्डले धोका दिनुभयो यति भनेपछि कसले धोका दिन्छ भनिराख्न जरुरी छैन। हस्त, धन्यवाद। अर्को खेमाले चाहिँ तपाईँलाई पनि एउटा के अब यसरी लागिरहेको छ भने मणि थापा मन्त्री खानुको लागि प्रचण्डको साथ छोड्यो भन्नेलाई आरोपलाई यसमा हजुरले के भन्नु? होइन त्यो आरोप हो, होइन म एउटा राजनीतिज्ञ भएको कारणले मेरो उद्देश्य राजनीतिको त्यो चरणमा प्रवेश गर्नु हरेक राजनीतिज्ञहरूको उद्देश्य हुन्छ नै, र आजसम्म कुनै चुनाव लडेको पनि थिएन, चुनाव लड्ने अवसर पनि मैले पाएको थिएन। अब यो सङ्कटको जस्तो घडीमा अलिकति तपाईँहरू जस्तै अलिकति इमान्दार अलिकति गतिशील मान्छेहरू मन्त्रीमण्डलमा जानुपर्छ भन्ने प्रधानमन्त्रीको प्रस्तावलाई मैले स्वीकार गरेको हुँ। मेरो निम्ति अहिले पनि मन्त्री भन्ने कुरा त्यति धेरै ठुलो कुरा होइन, जनताको कुरालाई सही ढङ्गले जनताका समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने नै हो, यो भइ नै रहेछ। होइन, राजनीतिक टिप्पणी हुनसक्छ, विश्लेषणहरू हुनसक्छ, तर निर्वाचनमा जानुपर्ने देशको चाहिँ बाध्यतात्मक परिस्थिति जो बन्यो कि हामी बहुमत प्राप्त पार्टीको सरकार हुँदा भइरहँदा पनि हामीले सरकार सही ढङ्गले सञ्चालन गर्न सकेनौँ र
र मुख्यतः पार्टीभित्रको झगडाले देश अस्थिरतातिर जाने सम्भावना बढिरह्यो र त्यो देश अस्थिरतातिरबाट जानको रोक्नको निम्ति पनि हामीले नयाँ म्यान्डेटको आवश्यकता भएको हुनाले यो चुनावको घोषणा गरिएको र यो चाहिँ राजनीतिक निर्णय हो, यो कानुनी निर्णय भन्दा पनि राजनीतिक निर्णय हो। त्यो राजनीतिक निर्णय गर्ने अधिकार डेमोक्रेसीमा प्रधानमन्त्रीलाई हुन्छ भन्ने हाम्रो मान्यता र देश चुनावतिरै जान्छ, विश्लेषणहरू हुन सक्छ, यति मात्रै चुनाव हुन्छ। मन्त्रीज्यू, तपाईँले यो भनिराख्दा नि पछिल्लो समय सुभाष नेपालजीले बोलेको जुन भिडियो भाइरल भएको छ यो विषयमा के भन्छ? तपाईँको आफ्नै पार्टीको एकजना नेताले चाहिँ हुँदैन भन्ने सहज समयमा अहिले चाहिँ हुन्छ भनेर प्रधानमन्त्रीजीले भनिरहनु भएको छ, अनि आफ्नो तरिकाले विश्लेषण गर्नेको संविधानलाई कि अथवा के छ? होइन, संविधानलाई विश्लेषण हामी कसैले पनि गर्ने होइन, संविधानको विषयमा सर्वोच्च अदालतले गर्छ, त्यसको प्रतीक्षामा हामी छौँ र सर्वोच्चले जे निर्णय गर्छ हामी त्यसलाई स्वीकार गर्छौँ। जस्तो उहाँले सुभाष नेपालजीले जुन बोल्नु भएको थियो सहज समयमा पहिला बुझाउँदाखेरि चाहिँ तपाईँको संविधानमा 5 वर्षभन्दा अगाडि प्रधानमन्त्रीले केही गर्न पाउनुहुन्न, चुनाव 5 वर्षमै हुन्छ भन्नुभएको थियो, अहिले फेरि अब चुनावमा गइयो गयो सरकार, यो विषय त एउटा विरोधाभास विषय भयो नि त। होइन, विरोधाभास पोलिटिसियनहरूको निम्ति यो विरोधाभास हो, कानुन रूपले सर्वोच्चमा गएको हुनाले सर्वोच्चले डिसिजन गर्छ। दोस्रो चाहिँ के अन्तर्राष्ट्रिय मान्यता र मूल्य पनि डेमोक्रेसीको मान्यता र मूल्य के हो भने स्वयं प्रधानमन्त्री बहुमत प्राप्त प्रधानमन्त्रीले होइन म नयाँ म्यान्डेटमा जान्छु भन्ने भनिरहँदा यो चाहिँ युनिभर्सल पोलिटिकल साइन्सको सब्जेक्ट हो र डेमोक्रेसीको नर्म स्वभावमा हामीले यसमा दायाँ बायाँ कुरा नगरौँ। त्यसो हुँदा त मन्त्रीज्यू कि त सुभाष नेपाल गलत हुनु पऱ्यो कि त प्रधानमन्त्री गलत हुनु पऱ्यो? होइन, अनि व्यक्तिहरूको गलत हुन्छन् बेग्लै कुरा, व्यक्तिको प्रश्नको क्वेसन होइन, यो प्रधानमन्त्रीको एउटा युनिभर्सल राइट हो र डेमोक्रेसीमा, यति मात्र म भन्न चाहन्छु। होइन, सडकमा आउने उहाँहरूको चाहिँ प्रजातान्त्रिक अधिकार हो, शान्तिपूर्ण रूपमा उहाँ सडकमा आउन सक्नुहुन्छ र उहाँले विरोध गर्न सक्नुहुन्छ, तर प्रोसेस नेपालको राजनीतिक प्रोसेस कहाँ पुग्यो, कतातिर ओरिएन्ट भयो भन्दाखेरि निर्वाचनतिर भयो, त्यो आम जनताले पनि त्यो कुरा स्वीकार गरे र निर्वाचन हुन्छ। हस्त, नमस्कार। संसद पुनर्स्थापना भयो के हुन्छ? अब त्यो के हुन्छ भन्ने कुरा त म अहिले भन्न सक्दिनँ, संसद पुनर्स्थापना हुँदैन। मेरो मन्त्रीज्यूलाई एउटा प्रश्न छ, प्रकारको सभासदहरू मरिसकेको अवस्थामा फेरि तपाईँहरू मन्त्रीहरू बन्नुहुन्छ, प्रधानमन्त्रीले कु गरेर यो राष्ट्रमा चाहिँ जनतालाई उर्वेमा ढालिराख्नु भएको छ अनि तपाईँहरू चाहिँ मन्त्री भट्टापट्टि गर्नुहुन्छ, यो कानुनले हुन्छ? होइन, कोही त हुनै पर्यो, कसैले त चलाउनै पर्यो, देशलाई चाहिँ शून्यमा त राख्न पाइएन। चुनावमा घोषणा भइसकेपछि फेरि मन्त्रीहरू थप्ने कार्य प्रधानमन्त्रीबाट कु गरिसकेको होइन, अनि तु त आफ्नो तर्क भयो, होइन आफ्नो तर्क त गर्न पाइयो होइन, तर सरकार र सत्ता त खालि त हुँदैन, त्यो त कसरी पनि चल्नुपर्छ, यही कुरा भयो। होइन, डिस्कस तपाईँको साथीहरूको धेरै प्रश्न होला, तपाईँले नगरौँ, मन्त्रीलाई डिस्कस किनभने म ठ्याक्कै डिस्कस उसो भए वर्तमान सरकारको मिसन एजेन्डा होइन, बटम लाइन के हो एकदम बुझा कतिपय 2-3 भन्नु, बटम लाइन के हो भने निर्वाचन हो, निर्वाचन हो र निर्वाचन हो र निर्वाचनबाट नयाँ म्यान्डेट नेपालमा आउँछ र त्यही नयाँ म्यान्डेटले देशलाई स्थायित्व र समृद्धितिरको यात्रामा चाहिँ डोराउँछ र निर्वाचनभन्दा अर्को विकल्प छैन। संसद मानुस, संसद पुरै भयो भने भयो भने मानुस भयो भने त्यो चाहिँ पछाडि फर्किने कुरा हुन्छ, देश अगाडि बढ्दैन। किनकि चाहिँ आम जनतामा जाने भन्ने कुरा के हो त भने डेमोक्रेसीको नर्म्स हो र त्यसलाई हामी सबै डेमोक्रेटहरूले त्यसलाई स्वीकार गर्छौँ, चाहिँ लेफ्टहरूले पनि स्वीकार गरे हुनाले निर्वाचनतिर जान्छ र निर्वाचनले मात्र अहिलेको पार्टीभित्रको अथवा देशभित्रको चाहिँ कन्फ्लिक्ट छ, कन्फ्लिक्टलाई म्यानेज अब निर्वाचनले होइन, एकदम निर्वाचन सङ्कटको अरू कुनै समाधान छैन। अब नयाँ म्यान्डेटमा जनताको बिचमा गएर हाम्रा कमी कमजोरी राम्रा नराम्रा सबै कामको समीक्षा न्यायाधीश अन्तत न्यायाधीश जनता हुनाले जनताले फैसला गर्छन्, अब हामीलाई दण्ड दिनु पनि सक्छन् अरूलाई दण्ड दिनु सक्छन्, त्यसको निम्ति हामी तयार हुनुपर्छ। मुलुक त्यहाँ पुग्दैन, मुलुक त्यहाँ पुग्दैन, निर्वाचन घोषणा गरिसकेपछि सङ्कटकालको अवस्था सिर्जना हुँदैन, सङ्कटकाल लाउने भए त्यो निर्वाचनभन्दा अगाडि नै सङ्कटकाल हुन्थ्यो होला, तर निर्वाचनको घोषणा गरिसक्यो
र निर्वाचन आयोगले त्यसको तयारी गरिसक्यो। नेपालका के अरे फोर्सहरूले पनि प्रहरी आर्मीहरूले पनि निर्वाचनको एउटा तयारी गरिसकेका छन् शान्ति सुरक्षाको क्वेसनमा, र जनमत बिस्तारै निर्वाचनतिर आउँदैछन् र उनले नयाँ अनुहार नेपालको राजनीतिमा नयाँ अनुहार हेर्न चाहन्छन्। त्यो सायद निर्वाचनले मात्र चाहिँ पैदा गर्न सक्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। त्यो त्यही निष्कर्षलाई पत्रकार साथीहरूले पनि अब मानिदिनु हुन, सम्झिदिनु हुन म हार्दिक अनुरोध गर्छु। नमस्कार।